bing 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 dom bam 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 bam. Hello and namaste, you are watching Cantipur TVSD. This is me, Sandeep Chetri, your character from Gurnam. You know this is What the Flub. Alright, welcome to What the Flub. Thank you very much, ladies and gentlemen. Thank you very, very much. Darshmin, ali hamro desh ma ke badeko cha? Ke badeko cha? भ्रष्टाचार अन्याय अत्याचार यो होइन यार, बडा बेसिक कुरा गरिरहेको छु. अझ तराईमा एकदम बढेको छ गर्मी. गर्मी यति बढेको छ भनेर साध्य छैन. लाग्छ तराईमा एकैचोटि 3-4 सूर्यहरू उदाइरहेछन्. गर्मीमा कोही खुस छैन, कसम छ. साफ दिन खराब भइसकेछ, रातमा निन्द्रा लाग्दैन. र रातमा जब निनाउन खोज्छ त्यस बखत मुच्छर आउँछ. यो लामखुट्टे जुन छ, लामखुट्टेदेखि मलाई सख्त नफरत छ. किन भन्दाखेरि त्यसले टोके त हुन्थ्यो नि, केही फरक पर्दैन. टोकोस्, त्यसको कामै टोक्ने हो त, टोकोस्. लामखुट्टे टोक्ने टोकोस्. तर कराउँछ किन? कराउँछ कि नकराइकन आएर टोक्न सक्दैन? यहाँबाट भाइसकेको हुन्छ नि, यहाँ हुन्छ दिनरात यसै गरी बसिरहेछ कराइको मान्छे. तर गजबको आइडिया निकाल्नु भएछ एकजना मेरो काकाले. लामखुट्टे जुन टोकिरहेको थियो, आज सेलाइ लामखुट्टाको खैर छैन भाइ, यसलाई साफै मुहाइदिन्छु भनेर काका है फिट भएर बस्नुभएछ राति. पुरा फिट लामखुट्टे आयो. काकाले देखिन आइज टोक्यो. जहाँ टोक्यो पुरा पेट टिनिकाउने गरिकन रला रगत खायो. तर त्यसले रगत मात्रै खाएन, काकाभित्र भएको रगत, रगतभित्र भएको रक्सी पनि खाएछ. त्यसपछि त लामखुट्टे आउँदाखेरि गरेर आइरहेको थियो, जाँदै होला त जाँदा जाँदै काकाले चिया पसाउँदै पिटिच्चा पार्दै. यो उपाय प्लिज, त्यहाँको स्थानीय जति पनि सरकार हुनुहुन्छ प्लिज लगाउनुहोस् यार. गर्मी भइरहेको छ त त्यसलाई केही गर्न सकिँदैन होला, तर लामखुट्टे यार प्लिज है. फेरि बिचरा गर्मीमा हेर्नुहोस्, धनी मान्छेको घरमा एसी हुन्छ, जति दुःख छ गरिबलाई नै छ. धनीको घरमा एसी छ, कुलर छ, तर गरिबको घरमा एउटा फ्यान हुन्छ, टेबल फ्यान, जुन ल्याएको 3 त गजब चल्छ. तर यो गर्दाखेरि पनि बिचरा मान्छेहरू बडा निराश हुन्छन्, कारण किन त पङ्खा जतातिर गइरहेछ त्यताको मान्छे खुस. अब यहाँ छोडिदियो, यताको मान्छे दुखी, यताको मान्छे पुरा आश लाएर बसेन, अब म तिर आउँदैछ. 3 ठिक चल्छ, तर अर्को 1 जब सुरु भयो त्यसको 4 त पङ्खाको हालत हुन्छ यस्तो. हावा पनि बडा इन्स्टलमेन्टमा दिइरहेको हुन्छ, मान्छे पनि पर्खिरहन्छ आयो आयो आयो. त्यहाँ माथि भगवान्को जुन गर्मी, त्यो 5 पङ्खाको हालत बिग्रिसक्यो बिचरा गरिबको पङ्खा न हो. 5 त्यो पङ्खा हुन्छ
सबले भन्छ अब बन्द गर बे ए बन्द गर आवाज मात्र निकाली रहेछ हावा त दिइरहे छैन ए भगवान यो सब दुख गरिबेला हुन्छ त्यसकारण म भन्न चाहन्छु स्थानीय निकाय सरकारलाई कम से कम गर्मीमा कसरी हुन्छ उहाँहरूलाई राहत दिन कोसिस गर्नुहोस् भएको बत्ती काटिदिनु होला लामखुट्टे निर्मल पारिदिनु होला सरसफाइ राख्नुहोला र सम्पूर्ण मेरो तराईवासी मित्रहरूलाई पनि म भन्न चाहन्छु दाजुभाइ दिदीबहिनी मेरो आमा बुवा सबैलाई कि तराईमा बसिरहनु भएको छ गर्मी छ डेङ्गु मलेरिया पनि फैलिन सक्छ त्यसकारण सफा स्वच्छ भएर बस्नुहोस् सरकारकै मुँह नताक्नुहोला वरिपरि साफ सुथरा राख्नुहोला न त लामखुट्टे आउँछ टोकेर डेङ्गु दिएर जान्छ ओके खै अब म ब्रेकतिर जान्छु किन भन्दाखेरि आम कुल बिकज AC is working. So we are going for our first commercial break. Don't go anywhere. Stay around with Kandipur TV SD. There is a lot more when we come back. Hello and welcome back to What the Flop. All right, welcome back to What the Flop. Thank you very much, ladies and gentlemen. Now it's time for What the Flop stories. Darshwani is samachar ka katha tatha patra haruni bastavikun. र कसैको वास्तविक जीवनमा केही मेल खान गएर चित्त दुख्न गएमा खिचिङ हेरौँ हेलो वेलकम टु व्हाट द फ्लप स्टोरीज लेट्स बिगिन विथ टप स्टोरी प्रदेश दुई सरकारले मधेस आन्दोलनमा घाइते तथा शहीद भएका परिवारलाई एक एकवटा लैनो भैँसी उपहार दिएको छ गजब ताली भैँसी गजब जीविको उपार्जन गर्नको निमित्त यो कदम जुन चालिएको छ शहीद परिवार र घाइतेहरूलाई आत्मनिर्भर बनाउनको निमित्त यो गजबको कदम चालिएको छ गजबको कङ्ग्रेचुलेसन र यसमाथि घोठ बनाउनको निमित्त 30,000 रुपियाँ नगद पनि दिएको छ फ्यान्टास्टिक गजबको गजबको यस भोक लागेको मान्छेलाई एक दिन खाना खुवाउनु सट्टा आत्मनिर्भर बनाउनु र आफैले कमाएर खाना सिकाउनु नै सबैभन्दा ठुलो चिज हो वाओ फ्यान्टास्टिक प्रदेश नम्बर दुई सरकारलाई हार्दिक हार्दिक बधाई र थ्याङ्क यू भेरी मच गुड जब बैठकमा यानि कि संसद भवनको बैठकमा सांसदहरूले नाम उपनाम लगाएर अनेक रङ्ग देखाउनुभयो हुन त संसद भवनमा विभिन्न किसिमको रङ्गहरू देखिन्छ तर योपालि चाहिँ एकदम बचौटे किसिमको रङ्ग जस्तो हुन्छ नि कस्तो एकचोटि हेरौँ यो जथाभावी कर चाहिने कर निर्धारण गरेर कर प्रसाद ओली उपनाम पाएका सम्माननीय प्रधानमन्त्रीज्यूको सरकारको काम कारवाही हेर्दा उहाँले सधैँ झुटको आश्वासन दिने झुटको खेती गर्ने भएकोले अब उहाँको नाम झुट प्रसाद ओली उपनाम दिँदैमा केही फरक पर्नेवाला छैन प्रतिपक्षी दलका माननीय सांसदज्यूले जुन ढङ्गले सम्माननीय प्रधानमन्त्रीज्यूको जुन नाम बङ्ग्याएर उहाँले कर प्रसाद लगायतका झुट प्रसाद जुन कुराहरू भन्नुभएको छ यसै गरी हामीले पनि प्रतिपक्षी दलका नेताज्यू जो हामी आदर गर्छौँ सम्मान गर्छौँ उहाँको प्रतिपक्ष दलको नेता सम्पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा लगायतका अन्य नेताको नाम पनि शेरबहादुर देउवाको सट्टा हामीले शेरबहादुर नभनेर छेरबहादुर भन्नु हामी यति बाध्य भयौँ भनेदेखि के हुन्छ दर्शबिन सांसद भवनमा विभिन्न किसिमका रङ्गहरू देखियो कहिले काहीँ झैझगडा देखियो कुर्सी तोडातोड देखियो फाइटा फाइट पनि देखियो तर यस्तो पनि हुँदो रहेछ मतलब नाम बिगार्ने दोहोरी यही गर्न जानुभएको तपाईँ जिस्क्याउन अरू केही काम छैन तपाईँहरू दुवैजना अलिकति रेस्पोन्सिबल हुनु कुरा गर्नुहुन्छ प्लिज ओके तर हामीलाई इन्टरटेन गर्नको निमित्त तपाईँहरूले भन्नुभयो होला थ्याङ्क यू भेरी मच एन्ड प्लिज किप अन इन्टरटेनिङ अस त्रिवि परीक्षा यानि कि त्रिभुवन विश्वविद्यालय परीक्षा नियन्त्रण कार्यालयले
एउटा उपकार गरेको छ यस गजबको उपकार नौ नम्बर ल्याएको विद्यार्थीलाई माया लाएर असाध्यै माया लाएर 60 नम्बर थापिदिएको छ र उसलाई 69 नम्बर दिएको छ गजबको र ती 69 नम्बर ल्याइसकेपछि उहाँहरूले स्वर्ण पदक समेत पाउने योग्य हुनुभएको छ हामीले पढ्दाखेरि त्यस्तो सत् आत्माहरू कहाँ हुनुहुन्थ्यो नौको अगाडि 6 लगाइदिने नौको अगाडि 6 लगाइदिनु गजब छ एकजना मान्छे भन्दै हुनुहुन्थ्यो मान्छे अलिक कडा रहेछ एकदम कडा रहेछ नौ नम्बर ल्याएको मान्छेलाई 60 थपिदियो 69 भयो मेरो मन त कमजोर छ हेर्नुहोस् एकदमै कोमल छ म त नौ ल्याएको मान्छेलाई 65 थपिदिन्थेँ 96 बनाइदिन्थेँ दिने भएपछि मन खोलेर दिनु के 60 अन्त भेरी गुड भनेपछि अब स्वर्ण पदक यसरी नम्बर थपेर पनि आउँदो रहेछ भन्ने कुरामा हामी विश्वस्त भएको छौँ भइरहेछ के प्लिज सर प्लिज देयर आर सो मेनी अदर स्टुडेन्ट जसले बहुत मेहनत गरेर पढेर गरिरहेको हुन्छ नि तपाईँले बिचबिचमा नम्बर थपेर अप्ठ्यारो पारिदिनु चाहिँ डोन्ट डु दिस लाज लाग्नु पऱ्यो तपाईँलाई यस्ता मान्छेलाई त टुडी खेलमा राखेर कुनै के गरेर उडेर गर्नुपर्ने तर ठिकै छ अनि कङ्ग्रेचुलेसन डस्टबिन तपाईँहरूले नेताहरू जति पनि हुन्छ हाम्रो पोलिटिसियन्सहरू सबै भनेको होइन तर प्राय जसो चाहिँ सलामीको भोगी हुनुहुन्छ जस्तो छ यही क्रममा महालक्ष्मी नगरपालिका धनकुटाका मेयर परशुराम नेपाल आइतबारदेखि सामाजिक सञ्जालमा हिट हुनुहुन्छ बिचको जुन फोटो हेर्नुहोस् यस टेबलमाथि उभिएर सलामी लिइरहनु भएको छ कोही पिरका माथि उभिएर सलामी लिइरहनु भएको छ कोही के माथि मतलब बराबरमा बसेर लिँदा सलामी के हुन्थ्यो मैले कुरै बुझिनँ ए माथि अब व्यवस्था त्यही अनुसारको छैन भने त्यही मिलिदिएको भए भइहाल्थ्यो नि टेबल ल्याएर टेबलमाथि उठ्छ पिरका कोही होटलमै बोलाएर सलामी लिने आया हुन त पहिला हाम्रो राजा महाराजाहरूले सलामी लिएको त देखाएको थिएँ नेताज्यूहरूलाई पनि त्यस्तै फिल भयो होला कि एउटा सलामी खाइदिउँ त मिल्ने ठाउँमा मिलाएर लिएको भए त हुन्थ्यो तर कुर्सी पिर्का यस्तोमा किन उभिएर आई कान्ट अन्डरस्ट्यान्ड परशुराम सर हाउ डु यु फिल आफ्टर स्ट्यान्डिङ अन टेबल भनेर उहाँलाई सोद्धा उठ्नु त उठिहालेँ म सलामी पनि खाइहालेँ यो काम गरिसकेपछि अलिकति लज्जाबोध भइरहेको छ मलाई स्कुलमा क्वेसन सोद्धाखेरि नआउँदाखेरि सरले बेन्चमा उभ्याउँथ्यो अहिले आएर त त्यस्तै भइरहेछ किन गरेर अनि ओके दर्शकबिन्द झापा दमक नगरपालिकाका वडा सदस्यहरूले सङ्घीय र प्रदेश सांसदहरूका लागि जस्तै बजेट विनियोजन गर्न माग गरेका छन् स्थानीय तहबाट सदस्यलाई कम्तीमा 10 रुपियाँ हे 10 लाख रुपियाँ बजेट विनियोजन गर्न उनीहरूको माग छ 10 लाख रुपियाँ वडा सदस्यहरू यति मात्र होइन तपाईँहरू भन्नुहुन्छ लाइक युआर क्रिएटिङ स्मार्ट सिटी अनि हाम्रो हातमा एउटा सिटी पनि नहुने त्यो सिटी चाहिँ ल्यापटपबाट आउनुपर्छ क्या खुट्युवाला सो उहाँहरूलाई ल्यापटप पनि चाहिन्छ अरे ल्यापटप र 10 लाख ल्यापटपमा के गर्नुहुन्छ सर तपाईँहरू वा वाट यु डु इन ल्यापटप फिल्म कस्तो खालको बोकेर आफै एक्लै अनि यो 10 लाख रुपियाँ के गर्नु बजेट विनियोजन यस्तो ताले त देश गरिब हुन्छ यार कस कसलाई बजेट छुट्याउने यार हामी यहाँ बस्ने मान्छेको निम्ति पनि बजेट छुट्याउनुहोस् किन भन्दा हामी पनि त देशकै लागि केही काम गरिरहेछौँ ओके थिङ्क अफ इट बजेट
गत वर्ष काठमाडौँ महानगरपालिकाले सडकमा बत्ती कार्यक्रमका लागि 5 करोड रुपियाँ छुट्याए। हेर्नुहोस्, झिलिमिली काठमाडौँ, सरी मेयरको भाषामा भन्यो भने झिलिमिली काठमाडौँ, झिलिमिली काठमाडौँ कार्यक्रम नाम दिएको उक्त योजनालाई काठमाडौँ झिलिमिली हुन सकेन। दोब्बरभन्दा बढी माग र लागत लाग्ने भएपछि उक्त योजना अपुरै भयो। भनेपछि वाइ डोन्ट यु स्टडी? महानगरमा योजना त ल्याइन्छ, न अध्ययन गरिन्छ, न कार्यान्वयन हुन्छ। योजना चाहिँ ल्याइदिले नि फ्याट फ्याट सय दिनमा सय एउटा काम, वाट इज द्याट सय एउटा काम? बजेट चाहिँ छुट्याएर नि, अनि छुट्याएको बजेट के वाट इज बजेट छुट्याउने, ब्याङ्कमा राख्ने, त्यही ब्याङ्कको ब्याज उठाएर खाने, वाट इज दिस? मेरो पछाडि यो दिस इज लोगो अफ काठमाडौँ महानगरपालिका, प्लिज मेयर साहब डोन्ट गेट कन्फ्युज, दिस इज योर लोगो, आई डोन्ट अन्डरस्ट्यान्ड। सो प्लिज योजना ल्याउनुभन्दा अगाडि दिमाग लगा पसा, दिमाग है, दिमाग, त्यसै योजना ल्याएर होइन कार्यान्वयन पनि हुनु पऱ्यो, अध्ययन गर्नु पऱ्यो, दिमाग लगा, ओके प्लिज। अल राइट लेडिज एन्ड जेन्टलमेन, आजलाई यति नै। नेक्स्ट विक विल बी ब्याक विथ अनदर फ्लप बट भेरी इम्पोर्टेन्टली टप स्टोरी। स्टिल देन यु डु टेक केयर अफ योर सेल्फ, किप अन वाचिङ कान्तिपुर टिभी एसडी, टेक केयर, बाई बाई। दिमाग लगा। All right, ladies and gentlemen, after that, what the flop? Story time for another story. Darshan, Pradhan Mantri Swarozgar Karyakram. Kye hundaicha? Tesko nimitta aayeko budget? Ahir kesari kharcha hundaicha? Swarozgar yani rozgar hune avasar, rozgariko srijana. Kye bhairachha ta? Herau, kasto bhairachha, herau, herau. ए सुन त, म काजी जस्तो मान्छे भएर छ नि, यस्तो काम गर्नु त अलिक नसा नसा जस्तो लाग्यो क्या है। चेप्ला, योग्य त पाजी जस्तो छ, काजी थप काम गर्छ। ओर्ला अब अघिदेखि भनिरहेको छु, के लुगा लगाएको क्या तिमीले, अनि यो पार्कमा घुमाउनु ल्याएको भन्ने के गर्नु ल्याएको तिमीले? अब यो दिस इज वर्किङ ड्रेस, वर्किङ ड्रेस, देशले स्वरोजगार कार्यक्रम दिइरहेको बेलामा तिमी घुम्ने घुम्ने कुरा गर्छौ, कस्तो कुरा गरेर होला? त्यो देश निर्माणको बेला हो, त्यस कारण तिमीहरू म यो पार्कमा घुम्ने होइन, अब हामी कमाउने हो स्वरोजगार अन्तर्गत। के कमाउने? यो पार्कमा के कमाउन आउने हामी? यहाँ स्वरोजगार कार्यक्रम अन्तर्गतको काम छ क्या, त्यो काम गर्ने हो। अब मैले पनि ड्रेस ल्याएको छु, अब तँलाई आज यहाँ ड्रेस दिलाउँछु, कुरो काम गर्ने हो। के काम गर्ने? अब यो स्वरोजगार कार्यक्रम अन्तर्गत चाहिँ खासमा छ त्यहाँ यसो झारो खोल्ने, नाला साला साफ गर्ने, नाला यसो मिलाउने, त्यो सबै छ त्यहाँ, त्यही त्यही गर्ने। के भनेको तिमीले? हामी जस्तो मान्छेले त्यस्तो काम गरेको सोच्छ? के भनेको तिमीले? अनि कस्तो मान्छेले त्यस्तो काम गरेको चाहिँ सुहाउँछ? के कुरा गरे होला? यहाँ सुन म, यहाँ अब अलिकति बुद्धि भएका, पढे लेखेका, घरमा पैसा भएका मान्छेहरू आइल्स टपिल के गरेर चाहिँ अस्ट्रेलिया, जापान, युके, युएसए, अमेरिका, युएसए, अमेरिका एउटै हो, थाहा छैन? ओ भेरी गुड, यति दिमाग भएको मान्छे त तिमी पनि त्यहीँ जानुपर्ने, तर ठिकै छ। अब दिमाग भएका, पैसा भएका मान्छेहरू त्यतातिर गए, बिचरा अब घरमा ऋण भएका मान्छे, दिनले सताएका मान्छेहरू होइन, काम नपाएका मान्छेहरू, अलिअलि पढेका मान्छेहरू चाहिँ हरितिर गएको छ। अब तिमी र हामी जस्तो मान्छे, अलिअलि पढेको, अलिअलि भएको मान्छेकै जिम्मामा यो देश रहेको छ, त्यस कारण यो स्वरोजगार कार्यक्रमको स्वरोजगारी तिमीले र मैले जिम्मा लिनुपर्छ। लेट्स गो एन्ड घाँस ओकलिङ, ओके, दिस इज स्वरोजगार, ओके, लेट्स गो, लेट्स गो। म गर्दिनँ भनिरहेको छु, म त चिहान जानु पऱ्यो क्या हो? जान्छस् जान्छस्, अघि बगर खाएको होइन, कुरो नम्बर, अघि त कालो चिया खाएको नि त, काजीलाई दुध हाले बा
बाक्लो चिया खानु मन लाग्यो क्या? खान्छस् बाक्लो चिया? खुरखुरो काम गर होइन, मलाई त कस्तो भोग्ला भोग्ला जस्तो भयो र म खाजा खाऊ खाजा। अहिले खाजा चाहिँ होइन, मेरो खुट्टा चाहिँ खान्छस्। खुरखुरो काम गर। अब यो स्वरोजगार कार्यक्रमको जागिरमा होइन सुविधा लिएर म त घर जाउँ कि क्या हो? जान्छस् जान्छस्, खुरखुरो काम गर। ए भाइ, कति दिमाग खाएको यार, काम गर्न। होइन होइन, तिमीलाई यो शास्त्री बहिनी कति जागर आएको कि? ए भाइ, विदेशमा काम गर्नु पर्दा कति गाह्रो हुन्छ। जे भए पनि अहिले देशमा यही खालको काम छ, कम्तीमा पनि सरसर्ती काम गर न, सुरु सुरु काम गर। यो स्वरोजगार स्वरोजगार 600-700 नलाग के भाइ, देशको स्वरोजगार काम यही हो, खुरखुरो काम गर्न। यो सरकारी काममा पनि यति धेरै दुःख गर्ने मान्छे पहिलोचोटि देखा। ए राई लाउनुहोस् एउटा सेल्फी खिचौँ। ले अनि के भन्छ त यो? ए कस्तो खालको मान्छे दाजु, यो किचकिच गरे गर्छ घरि, काजी भन्छ के भन्छ, काम गर्दैन। के खालको मान्छे अहिले? अब त दाइ आउनु भयो, म जाउँ कि क्या हो? के रे यता त जान्छस् त जान्छस् त? मैले त आज भाउजू पनि लिएर आएछु आज। ओहो भाउजू नमस्कार। नमस्ते। जान्छस् त, रुख काम गर, हिजो नि चाँडै भएको छ यो हुँदै। ल त मैले सुरु हो नि त कि यता उतै काम गर, उता आउन भनेको यहाँ हेर कान्छी। अब यो देशले स्वरोजगार कार्यक्रम अन्तर्गत झारु खाल्ने, इँटा मिलाउने वा खन्ने, तिनवटा अप्सन दिएको छ। देयर इज द 3 अप्सन फर रोजगारी कार्यक्रम। अब तिमीलाई के गर्नु मन लाग्छ तिमी छानेर गर। यो पनि फेरि मेरो श्रीमती भएर मात्रै पाएको यहाँ त, अरू त काम गर्दिनँ भने होइन मैले यत्रो ब्याचलर्स पास गरेको चाहिँ मैले के काम लाग्यो त भन त? अब फेरि यस्तै काम गर्ने हो भने कस्तो कस्तो कुरा गरेको भने ब्याचलर पास भनेर हुन्छ? सरकारले नै स्वरोजगार कार्यक्रम अन्तर्गत जागिर दिनको लागि बनाएको काम हो यो। अब ब्याचलर पास गरेर के गर्छु? ब्याङ्कमा काम गर्छौ है? ब्याङ्कमा जागिर छैन, हाम्रो ट्याङ्कमा पैसा गर्नु पर्यो। हेरो दिमाग, सरकारले स्वरोजगार कार्यक्रम भनेर रोजगार नभएको मान्छेको लागि पो दिएको हो त यो काम। हाम्रो त घर पनि छ, घरमा पसल पनि छ, व्यवसाय पनि छ, हामी जस्तो मान्छेले आएर यस्तो काम गर्यो? चुप लाग न, यस्तो कुरा भन्नु हुँदैन। धन्न घर भाडा पनि लाग्छ भनिनुहोस्। चुप लाग न, यस्तो कुरा। ठिक छ, अब त्यस्तै हो भाउ, घर बसेर यसरी टिकटक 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 बनाउनु सट्टा यहाँ टकटुक टकटुक काम गऱ्यो भने 700 रुपियाँ आउँछ बाबु। हेर फेरि यो सरकारले स्वरोजगार सृजना गरेको काम यत्रो बजेट छुट्याएको छ, कहाँ खर्च गरौँ कहाँ खर्च गरौँ भइरहेको बेलामा हामी जस्तो मान्छेले सघाइदिएको, यो त राष्ट्र सेवा हो नि। राष्ट्र सेवा, राष्ट्रको निम्ति त लागिपर्नुपर्छ बाबु। यो माटो हेर, यो माटोमा कति सुगन्ध छ हेर। ल ल काम सुरु गर। ल त आज इँटा मात्रै मिला, बाँकी म मिलाउँछु एकछिन। तर म मिल्यो जय स्वरोजगार है, 1 2 3 जय स्वरोजगार, जय स्वरोजगार, जय स्वरोजगार। कसो स्वरोजगार भने स्वरोजगार? ल काम त हेलमेट लाउँछस्? तिमी नै लाऊ। ल हुन त इँटा उठाउनु पो, हेल्मेट लाउनु। ल दर्शकबिन, यो स्वरोजगार कार्यक्रमको झलकपछि मैले सहन सकिनँ र सास लिनको निमित्त म विश्राम लिन चाहन्छु। पैसा आउने विश्राम, दोस्रो व्यापारिक विश्राम। हेलो, वेलकम ब्याक टु व्हाट द फ्लब। ऑलराइट लेडीज एन्ड जेन्टलमेन, आज हामी यस कार्यक्रममा नेपाली चलचित्र जुन असार 13 गते रिलिज हुँदैछ आप्पा, यस चलचित्रका प्रमुख पात्र र त्यसका निर्देशक उहाँसँग भेट्दैछौँ
उहाँसँग गरिएको कुराकानी र यो चलचित्रसँग सम्बन्धित सम्पूर्ण जानकारी हामी तपाईँलाई यस सेगमेन्टमा दिन्छौँ. मिठाईलाल हुनुहुन्छ, रेडी भएर बस्नुभएछ, भेटिहालौँ आप्पा बनाउने र आप्पा बन्ने दुई मान्छेलाई. हेलो एन्ड नमस्ते, यु आर वाचिङ कान्तिपुर टिभी आइजी कार्यक्रमको नाम हो क्वार्टर क्लब. अब आज हामी आफ्नो बुवाको नाम श्री लड्डुलाल भन्थे नि, आज पुरा बुवा पार्टी आइहाल्नु भएछ कार्यक्रममा. मैले लड्डुलाल त आउनुभएको छैन, तर त्यस्तै त्यस्तै देख्ने मान्छे आउनुभएछ. हाम्रो मित्र हुनुहुन्छ, खतरनाक कलाकार, बडा सुन्दर कलाकार. यो कलाकारले त्यो हिरोपन्थीको जुन छ नि टराकै चेन्ज गराइदियो क्या साफ. र अर्को त्यो हिरोपन्थीमा पुरा विश्वास गरेर उहाँलाई हिरो बनाउनु भएको अर्को मान्छे आउनुभएछ. एउटा हुनुहुन्छ मेरो मित्र, हाम्रो हुनुहुन्छ श्री दाहाङ राई, र अर्को हुनुहुन्छ अनमोल गुरुङ डाइरेक्टर. सरहरूलाई स्वागत छ, धन्यवाद, थ्याङ्क यू सो मच. यो हाइटमा पुगेर कस्तो लागिरहेछ सरहरूलाई बताउनु न. चेयरको हाइट कि जीवनको हाइट? चेयरको हाइट, जीवनको त के भन्छ, हामी त्यही चेयरको जुन हाइट उचाइ छ. दुइटै हाइटले समस्या बनाउँछ, लिरिक लिरिक हल्लिन्छ कि. यो अहिले कुर्सीको हाइटले पनि अलिकति कता कता घुमिएला कि लडिएला कि भन्दो रहेछ. जीवनको हाइट पनि पुगिसकेपछि लडिन्छ कि लडिन्छ डर हुँदो रहेछ मान्छेलाई. गजब कुरा गर्नुहुन्छ दया सर, होइन? ज्ञानी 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 धेरै सर. तपाईँ के आजकल तपाईँ यो योगा प्राणायाम यो तपस्या केही गरिरहनु भएछ कि? थालेको त छैन, उमेरले चाहिँ भनेको हो कि. सर के कुरा गर्नुहुन्छ, भर्खर त 17-18 वर्ष जस्तो देखिनुहुन्छ. हेर्नु न मुस्कुराइरहनु भएछ झुट्टा कहीँका, खुसी भइरहनु भएछ क्या सरहरू. सरहरूको फिल्म आइरहेछ आप्पा. आप्पा भने पिता बुवा, र पिता बनाउने मान्छे उहाँ हौ. पहिलोचोटि पुरुषले पिता बनाइरहेछु, ओके. हामी अक्सर सुने थियो कि माताको कारणले पिता हुन्छ, तर पिताले केटा मान्छे पहिला पिता बनाइरहेछ, ओके. आप्पा बनाइरहनु भएछ, डाइरेक्टर साहब हुनुहुन्छ, मुख्य किरदार हुनुहुन्छ हाम्रो दयाङ सर, जो आप्पा हुनुहुन्छ. सर यो आप्पा आप्पाको कुरा भइसक्यो त एकचोटि आप्पालाई हेरिहालौँ न है. हाम्रो यो आप्पा हेरौँ हजुर. अम्बो दा, माने तपाईँलाई माने. ए हो, त चाहिँ पेमे. ओ दादा, सन्दकपू जाएगा? ओ देखे हमारा अंग्रेज का जमुना का गाड़ी. दादाजी आप लोग क्या खाएगा? मोमो, थुक्पा, भात. क्या चीज का मोमो मिलेगा? लाङ्सा, फाक्सा, थाक्सा, कुक्सा. क्या है सब? बङ्गालीको नानी होइन, बिर्खेको नानी हो. तैँले यसको भविष्यको बारेमा सोचेको छ कि आफू जस्तै ड्राइभर बनाउँछ? मेरो नानीले म जस्तो बनाउँदैन फादर. सिद्धार्थले ठुलो मान्छे इच्छा छ. Siddharth and friends from St. Augustine School. Mero har ek saanza ma timi, mero har ek poem ko inspiration pani timi, mero har ek music ko lyrics pani timi. Hi Sid,
हाय हाय काव्या ए बाय द वे से तिम्रो बर्थडे आउँदैछ हामीले ट्रिट नदिने असिलका नानीहरूलाई उनीहरू जस्तै व्यवहार गर्नुपर्छ बिर्खे अब तिमी सिद्धार्थको साथी हुनुपर्छ ह्याप्पी बर्थडे टु यु ह्याप्पी बर्थडे डियर सिस्टर ह्याप्पी बर्थडे टु यु ह्याप्पी बर्थडे ह्याप्पी बर्थडे ह्याप्पी बर्थडे गर्नले आप्पा भन् तपाईँ मेरो आप्पा होइन र मेरो आप्पा हुनु पनि नखोज्नुहोस्। वाओ फैंटास्टिक गजबको सर चित्रले धेरै चिज बनाइरहेछ प्रमोल है गजबको यो तपाईँ देखाउनु भएछ कोसिस यो आप्पासँग सम्बन्धित यो जुन भावनात्मक चिज छ नि यसमा सर तपाईँ यो जुन हामी यो कालिम्पोङमा सुटिङ गरेछौँ भने हामी थाहा पायौँ है कालिम्पोङ दार्जिलिङ त मापस चेक हुँदैन हुँदैन रहेछ त्यहाँ यो चाहिँ आजभन्दा 10 वर्ष अगाडिको यहाँ पनि हुन्थेन भेरी गुड त्यसको फाइदा तपाईँ निकालिहाल्नु सर हामी थाहा छ कि तपाईँ गाडी चलाउनु भएपछि बडा डराउनुहुन्छ तपाईँ त्यो बाटो त झन् त्यो आफै खुद चलाउनु भएछ तपाईँ छैन त्यहाँ त चढ्नु पनि डर लाग्ने चलाउनु त परेछ त्यस्तो बाटो होइन हामी दास सरको बारेमा हामी किन जानकारी त हाम्रो मित्र हुनुहुन्छ मिसिनसँग अलिक टाढै छु म जस्तो बाइक गाडी अनि एरोप्लेन यो चलाउनु मलाई त्यति मजा लाग्दैन सर माइ गॉड तपाईँ हँ बिचमा तपाईँ एउटा छोडिदिनु भयो सरलाई अर्को पनि डर लाग्छ चलाउन हेलिकप्टर त्यो एउटै आकाशमा उड्ने चिजहरूलाई एकै ठाउँ राखेको छु भेरी गुड सर यो गजबको वातावरणको वाला फिल्म बनाएछ सर हो कति सुन्दर फिल्म बनाएछ र यो जुन जुन यो प्रमोले भनेछ यो प्रमो आफै बहुत राम्रो बोलिरहेछ तर आखे सर के छ कि सर प्लिज डोन्ट टेक मी रङ है तपाईँको शरीरले गलत विचार लाग्यो भने त फेरि हामीलाई अप्ठ्यारो पर्न सक्छ नि होइन सरको जुन यो जुन वजनदार डिरेक्सन छ डिरेक्सन आफ्नो जुन शरीरलाई सुहाउँदो डिरेक्सन भन्ने वजनदार त हामी देखेछौँ कि परमो जुन छ परमो नै हुन्छ है त्यो परमो बडा राम्रो बनाइन्छ क्या फिल्म हेर्न जान्छ त परमोभन्दा पनि नराम्रो हुन्छ यो खालि जति राम्रो परमै हुन्छ यो के हो सर यो प्लिज बताउनु यो यस्तो छ कि छैन छैन है पुरा इमान्दारी भन्नु इमान्दारीसित भनेको कस्तो भने जोसित सही छ उसले 10 अथवा 20 दिन्छ होइन अब हामीसित यो कथामा चाहिँ सही होइन 1000 छ त्यसले गर्दाखेरि हामीले 80-90 देखाइदिएका छौँ अनि हाम्रो एक्सपेक्टेसन्स त्यस्तै नै छ कि जब आउनुहुन्छ हाम्रो सुरुदेखि नै हाम्रो सोच यो थियो कि हामीले अडियन्सलाई थिएटरमा ल्याएर डिसपोइन्ट नगर्ने हो भनेर कि गऱ्यो भने त आफ्नै कालिदास टाइपको आफ्नै उयो काटिन्छ फेरि भोलिको दिनमा हामीलाई कसले पत्याउने र हाम्रो कोसिस त्यही छ कि एकदमै इन्ट्रेस्टिङ तरिकाले स्टोरीलाई भन्ने हो अनि मलाई चाहिँ हामी एउटा इन्डिभिजुअलको पर्फर्मेन्स भन्दाखेरि इन्टायरली हामी सबैजना मिलेर कथालाई चाहिँ कसरी अगाडि बढाउने त्यसमा हाम्रो फोकस गएको छ यसैले गर्दाखेरि प्रोमो जतिको इन्ट्रेस्टिङ छ फिल्म पनि आई क्यान ग्यारेन्टी यु इट्स गोइङ टु बी भेरी इन्ट्रेस्टिङ त्यो यो जुन लास्टवाला चाहिँ चिज तपाईँको जुन भन्नुभयो त्यो खालि बुझाएन त्योभन्दा माथि राम्रै छ अङ्ग्रेजीवाला जुन भन्नुभयो तपाईँलाई माने माने त्यसो भने ती पेमे यो राम्रो छ सर त माने त पेमे राम्रो छ सर यो जुन यो सिनेमा बनाउन जुन छ यो तपाईँ पहिला डकुमेन्ट्री उकुमेन्ट्री बनाउनुहुन्थ्यो उत्कृष्ट काम भइरहेको थियो जिन्दगीमा चलिरहेको थियो र तपाईँको काम पनि हेरेँ त यो त जब डकुमेन्ट्री पनि तपाईँ राम्रै बनाउनुहुन्छ भने हामी थाहा पाइसक्यो फिल्मको प्रमोले त किन बदल्नु तपाईँ किन यो फेरि फिल्ममा किन डकुमेन्ट्री त राम्रै चलिरहेको थियो दोकान किराले टोक्यो किराले टोक्यो सर त्यही किरा हो जुन चाहिँ हाम्रो सन्दीपजीलाई टोक्या छ त्यसले सर हामीलाई खालि किराले मात्र टोकेछ किरा पाल्नेवालाले टोके छैन जस्तो द्यास सर सरको एउटा जो एउटा स्टाइल थियो नि पहिला हिरो भन्ने कपाल लामै हुनै पर्छ क्या यहाँसम्म चाहे त्यो इन्सपेक्टर किन्न भइहाल्यो होस् आर्मीको कर्नेलको पनि कपाल लामो भनेर हामी देखेथ्यौँ
पुरा हिरो उहाँ यस्तो उस्तो अनुहार यस्तो सर पुरा चेन्ज गरिदिनु भयो सर आउनुभयो एक्टिङ गर्नुभयो मान्छेको मन जितिहाल्नु भन्छ कि एक्टिङले हिरो भइहाल्छ है यो दुर्साहस गर्ने आँट कहाँ बताउनु यो कसरी गर्नुभयो तपाईँ अब यहाँनिर हामी भन्न चाहन्छु कि जनता जान्न चाहन्छु यो मसँग पनि त्यस्तो किरा थियो दर्शक महानुभावहरू हामी बताइदिन चाहन्छु तपाईँ कुनै जिन्दगीमा केही चिजमा तरक्की गर्न चाहनुहुन्छ भने त्यो तरक्कीसँग सम्बन्धित किराले तपाईँलाई टोकेको हुनुपर्छ जस्तो दयाङ सरले टोकेछ डाइरेक्टर साहबले टोकेछ हामीलाई किराले मात्र टोकेछ किरा पाल्ने त्यसले टोकिसकेपछि मलाई पनि लागिरह्यो मैले पनि आफ्नो ठाउँ खोज्दै गएँ त्यो सिनेमाको पर्दाभित्र आफूलाई नि कहीँ खोज्न थालेँ भेट्दिन थिए मै छिर्दा चाहिँ के हुन्छ त क्या मिठो कुरा अब त्यहीँ डाइरेक्ट छिर्दा त कसैले पत्याउँदैन थिए तर छिर्ने माध्यमहरू खोज्न थाले समय यस्तो आइदियो जो समकालीन मेरो साथीहरू पनि फिल्म बनाउने अथवा हाम्रो आफ्नो कथाहरू भन्नुपर्छ भन्नेतिर लाग्न थाले त्योसँग एउटा सर्कल थियो सर्कल लामो ठुलो सर्कल अनि त्यहाँ हामी छलफल भइरहन्थ्यो अब फिल्महरू बन्न थाल्यो केही कोसिसहरू गर्न थाल्यो जब अनागरिक बन्यो अलिकति केही आँट आयो अनि दासडुङ्गा बन्यो मलाई ढुक्क भयो अनि हाइवे बन्यो जो हामी सँगै छौँ एक किसिमको सर त्यो रिपिट गर्नु न हाइवे होइन त्यो हाइवे त ठिक छ हामी सँगै छौँ होला त्यो इम्पोर्टेन्ट हो नि हाइवे त धेरै छ त त्यो हाम्रो हाइवेवाला सँगै छौँ बडा आनन्द आयो यसरी नै आफ्नो कथाहरू इन्ट्रेस्टिङ कथाहरू खोज्न थाल्यो नि त अनि त लुट आयो बस लुट आइसकेपछि बस सर बस मलाई समस्या बस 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 लुटले लुट्यो बस जहाँ लुट आयो त्यसपछि त हाम्रो दया सर बस बस उहाँ चालु भइहाल्नु उहाँको इन्जिन चालु छ र बहुत राम्रोसँग चलिरहेछ सरलाई म बहुत नमन गर्न चाहन्छु सर किन एउटा कुरा बताइरहेछु किन भन्दाखेरि जो जो जे जे कारणले कलाकार बोल्न सक्दिनँ भनेर मान्छे पछाडि बसिरहेको थियो मन मारिरहेको थियो नि त्यसलाई तपाईँले भनिदिनु भाग बगल चालु भइहाल एक्टिङ गर है काम गर बकलोल त हिरो भइहाल्छ त्यसको लागि त तपाईँलाई हामी नमन गर्ने तपाईँलाई पनि भगवान्ले राम्रो बुद्धि दिएको राम्रो कलाकार छानिदिनु मलाई छान्नुभएको त फिल्म बकलोल भइहाल्थ्यो खै ठिकै छ सर सर यो जुन यो आप्पाको जुन कन्सेप्ट आयो यो कन्सेप्ट तपाईँलाई कताबाट आयो यो आप्पा केही सत्य घटना उटना त होइन यो होइन कसो नि फिल्म त सबै हामीले यताउताबाट चोरेरै बनाउँछौँ जीवन सर क्या सर तर जीवनदेखि अरे सर संसारको सबैभन्दा ठुलो किताब त जिन्दगी हो नि बस जिन्दगीबाट वाह हेर्नु सर म एउटा कुरा जनता जनार्दनलाई भन्न चाहन्छु प्लिज सर मान्छेको दिल चोर्ने मान्छे यो जस्तो हुन्छ हेर्नुहोस् है हेर्नु मिलाएछु क्या हामी र दिल चोरेर दिलमा पुरै बास गरिलिन् जस्तो मान्छे उहाँ जस्तो हुन्छ अब सर जिन्दगीबाट कथा चोर्ने मान्छेको हाइट वजन यस्तो हुन्छ त्यो जिन्दगीमा जिन्दगीले त धेरै चिज दिएछ नि सरको हेर्नुहोस् न यो आऊ सर हामी अघि कुरा गरेको थियौँ हाम्रो गालावाला ठुलो छ सरले भन्नु त मेरो गाला पनि ठुलो छ सरको गाला पुरा फैलिहाल्यो हजुर जिन्दगीमा के भयो भने मेरो आमाको साथीको बुवा बित्नु भएको थियो अनि आमा त्यति बेला घरमा हुनुहुन्थेन र मलाई गएर गइदिनु है भन्नुभएको थियो म पनि औपचारिक त नि भन गएँ अनि यस्तो होइन कि कुनै फर्स्ट फ्युनरल घरमा त म गएको होइन मतलब पहिला पनि गइरहेको तर त्यो दिन चाहिँ कस्तो भयो भने यत्रो आन्टी अङ्कलहरू यति रात रुँदै गरेको देखेँ क्या मैले आफ्नो बुवा बित्दाखेरि नर्मल थियो तर पनि म घर फर्किँदै गर्दा चाहिँ मलाई जसँगै एउटा रियलाइज एउटा क्वेसन आफैले आफैलाई मैले सोधेँ कि कुनै दिन मैले चाहिँ मेरो बुवा गुमाएँ भने मलाई कस्तो हुन्छ होला भन्ने जब त्यो सोच आयो कस्तो भयो भने मलाई त
तरबाट मलाई हल्लायो अनि मैले रियलाइज गरेँ कि मैले चाहिँ मेरो बुवाको माया चाहिँ एकदम टेकन फर ग्रान्टेड गरेको रहेछु, मतलब भइहाल्छ टाइपको मैले गरेर रहेछु. त्यो चाहिँ मेरो लाइफको सबैभन्दा ठुलो गल्ती रहेछ भने मैले रियलाइज गरेँ. अनि त्यहाँदेखि मैले मेरो बुवालाई चाहिँ बाबा म तपाईँलाई माया गर्छु भन्ने कोसिस गरेँ क्या, अरू केही नसकेँ पनि, तर त्यो सक्दै सकिनँ. हाँस पनि उठ्यो. अन्त बेलुका मैले टेक्स्ट गर्नु पऱ्यो मेरो बाबालाई यति भन्नु भने, त्यहाँदेखि त्यति टेक्स्ट पनि गर्ने आँट आएन. अनि मैले सोचेँ मेरो मात्रै प्रब्लम होला भनेर, भरे सबैजनासँग साथीहरूसँग सोधिहिँड्दा त यो त हाम्रो जेनेरेसनकै प्रब्लम रहेछ हो त. अनि त्यति बेला चाहिँ मेरो अब गर्लफ्रेन्ड जो अहिले मेरो वाइफ हुनुहुन्छ उसँग चाहिँ म बात मात्रै गर्दा चाहिँ मैले बेलुका बेबी आई लभ यु भन्दै गर्दा चाहिँ झसङ्गै भयो. अनि मैले त्यति बेला फिल्मको फर्स्ट दुई लाइन लेखेँ, त्यो चाहिँ यो थियो कि मेरो गर्लफ्रेन्डलाई लभ यु भन्दा भन्दा मेरो मुख पनि थाक्छ, तर आप्पा तिमीलाई माया गर्छु भन्दा मलाई किन लाज लाग्छ. हो, आमाले 9 महिना आफ्नो गर्भमा बच्चा राख्छ, तर 9 महिना दिमागमा राख्ने त आप्पा नै हो, होइन? म पनि इनफ्याक्ट मजाको कुरा, एक्ज्याक्टली 6 डेज अगाडि सानो छोरीको बुवा भयो क्या. अरे बधाई छ सर, पार्टी हामी यो फिल्म रिलिजको दिन लिन्छु. बताइदिनु कहिले हो फिल्म, कहिले रिलिज भइरहेछ बताउनु. असार 13 गते रिलिज हुन्छ, मजाले हेर्नुहोस्. असार 13 गते आप्पा आउँछ, अरे घरमा लक्ष्मी आएछ. बस सबास सर, कङ्ग्रेचुलेसन. त्यही भएर भन्नुहोस् चमक हेर्नुहोस् न, गजबको सर. हामी तपाईँलाई एउटा दृश्य देखाउन चाहन्छु जुन हामी ल्याएको छ. यो के भइरहेछ हामीलाई बताउनु होला, देखाउ सर यो के भइरहेछ. त्यसपछि सब भिडियो सर, यो दृश्य कहाँको सर, यो बताउनु. यो चाहिँ हामी एउटा गीत गरिरहेको छौँ, सावने झरी भन्ने गीत. अनि तपाईँलाई डान्स सिकाइरहेछ उहाँ? सिकाउने ठुलो दुस्साहस गरि गजब दुस्साहस गरिरहनु भएको छ उहाँहरू. किन सर तपाईँमाथि यो अत्याचार किन गरिरहेछ मान्छे? अहिलेसम्म मैले नबुझेको नि यही हो. बडा यो सबैजना मेहनत गरिरहनु भएको छ कि मलाई नचाउनुलाई. साह्रो घरिघरि त लाग्छ सारा फिल्म इन्डस्ट्री चाहिँ यति मेहनत गरिरहनु भएको छ कि जो मलाई नचाइरहनु भएको छ. तर सर एउटा कुरा, सर आफै पर्सनल्ली कहिले एकदम मस्त नाच्नु भए चाहिँ छैन जन्तीवन्तीमा? म धेरै नाचेको छु. मैले नाचेपछि एकदम वरिपरि सबैले छोडिदिनुहुन्छ. किन? च्याउमा सब घाइते भयो. त्यही च्याउको मान्छे बडा घाइते होला नि, बहुत सम्मान हुन्छ होइन? अनि त्यो कारणले एकदमै खाली गरिदिनुहुन्छ. अर्को चाहिँ कसैलाई मुड खराब भएको छ भने मैले नाचे आएर देखाइदियो भने पुगेको दिनसम्म पुग्छ. यत्रो दुस्सा गजबको सर, गजबको एउटा कुरा छ सर. सर एउटा कुरा थाहा छ हजुरलाई, मान्छे किन मन पराउँछ हामी एनालाइसिस गरेछ भन्नु त पुरा दिमाग लागेछ सर. हजुर, किनकि सर तपाईँमा सच्चाइ छ क्या. हो, त्यो एकदमै भेरी इम्पोर्टेन्ट कुरा सर. तपाईँ सच्चाइ छ, जस्तो तपाईँ कुनै चिज लुकाउन खोज्यो भने मान्छे खोतल दिन्छ क्या. हँ, के रहेछ भगवान् क्या लुकाइरहेछ भने तपाईँ सच्चा हुनुहुन्छ. तपाईँ भनिदिनु भयो कि मलाई यो आन्छ यो आन्दैन, यो आन्छ यो आन्दैन. फेरि सर हजुरलाई फेरि एउटा ज्ञान गुणको कुरा दिँदै, डाइरेक्टर साहब आई एम जस्ट ट्राइङ टु इम्प्रेस यु बिकज सर यु आर द डाइरेक्टर. यस यस, एन्ड भेरी फिल्म इज भेरी प्रमिसिङ. एन्ड आई एम एन्ड यु आर द राइटर एन्ड आई एम द क्यारेक्टर. वी ओन्ली निड प्रोड्युसर. प्रोड्युसर नो प्रब्लम सर, आई एम माई काका. यस, टु बिग भैँसा we sell no problem. Okay, so
मलाई के लाग्छ भने सर हजुरको जुन सच्चाइ छ त्यो सच्चाइले जितिरहेछ क्या. धन्यवाद. बडा बडा सच्चा मैले भन्नु छ. फेरि सर एउटा कुरा, बुद्धिमान मान्छे र मूर्ख मान्छेमा के फरक हुन्छ बताउनु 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 सर बताउनु. यतातिर के हेर्नु हुन्छ यो डाइरेक्टर पुरा षड्यन्त्र गरिरहेछ. हामी उहाँको पुरा एनालाइसिस गरे. मैले भनेको बुद्धिमान मान्छे अर मूर्ख मान्छेको पर त उहाँ बुद्धिमान यता हेर्नु भयो मूर्ख होइन बुद्धिमान यता मूर्ख भनेको चाहिँ एकजना हुनुहुन्छ यता होइन रुदेन दाजु हुनुहुन्छ जसले चाहिँ पैसा लगानी गर्नुभयो. एउटा मूर्ख मान्छे र बुद्धिमान मान्छेको के फरक छ कि बुद्धिमान मान्छेलाई थाहा हुन्छ कि मलाई यो आउँछ यो आउँदैन. मूर्ख मान्छेलाई थाहा हुँदैन मलाई के आउँछ के आउँदैन. सर बुद्धिमान हुनुहुन्छ कि थाहा छ कि मलाई यो आउँछ यो आउँदैन. सर यो घुमाएर सरको तारिफ गर्नु बिचमा सर पुरा ताली दिनु सर. मेरो फर्स्ट फोन कन्भर्सेसनमा दाइसँग बात गर्दै बात मार्दा के हामी लामखुट्टे मार्छु मोछर मार्छु तपाईँ बातै मारिदिनुहुन्छ. त जब बात मारिदिनुहुन्छ त बात कसरी सुरु हुन्छ पहिला बताउनु. सरी सरी पहिलोचोटि कुरा गर्दा यो बताउनु सर. यो दार्जिलिङ यो उहाँहरूको स्टाइलको जुन कुरा छ म बुझ्दिनँ सर. हा साँच्ची कसम भनेको हामी आधा स्याउ खाएर डल्लै फ्याँक्ने अरे आधा स्याउ खाएर डल्लै फालिदिन्छ. एउटालाई भने ए हामी भने इस्कुस खाने हो बा त्यो त टार्जन हो है टार्जन कसरी त रुखमा लट्किरहेको कुरा नगर्नु होला क्या. गजब गजबको नाम राख्नुहुन्छ सर. अब सागलाई भन्छ सर तुम त ऐसे नै थि किन बताउनु किन पकाउँदाखेरि यति हुन्छ पाकेपछि यति सागलाई देख्नुपर्छ तुम त ऐसे नै थिएर यो गजब छ सर. हामी यो कुरै बुझ्दैन त तपाईँ बात मार्दा मार्दा सरी कुरा गर्दा गर्दै फर्स्ट थिङ नै मलाई उहाँले भन्नुभयो मलाई गाडी चलाउनु आउँदैन अब म टेन्सन किनभने मेरो एन्टायर सुटमा उहाँ ड्राइभरको रोल. आहा डाइरेक्टर कति खतरनाक हो. यो भगवान डाइरेक्टर हुनुहुन्छ कि जो कलाकारलाई ड्राइभिङ आन्दैन उसलाई ड्राइभरको रोल दिनुभएछ. त्यो जसलाई एक्टिङ आन्दैन त्यसलाई हिरोको रोल दिनुहोस्. तपाईँलाई त एकदमै एक्टिङ आउँछ नि त त्यही त प्रब्लम भइरहेछ. हँ त साफ बरम्बाद भइसकेको छु सर. अर्को एउटा दृश्य छ हामीसँग होइन त देखानु. बिफोर द सर्ट क्विकली केही भनिदिने चिसो छ गरम भइरहेछ डान्सले ठिक छ आइसक्यो काउन्ट. यो कुनै माइकल ज्याक्सन सक्दैन सर यो स्टेप जुन हजुर ओ हेर्नुस् यो बस बस यो बस यो लचक हेर्नुस् आमा यो भने हैन नि अब हेर्नुस् वही हो तपाईँ यो डिरेक्टरलाई के भन्नुहुन्छ. डिरेक्टर साहब तपाईँ माथि मलाई लाग्यो कि गजब ठुलो एक्सपेरिमेन्ट गरेछ म माथि बहुत किनकि तपाईँ ड्राइभिङ हल्का तपाईँको हल्का समस्या छ समस्या छ. हालाकि तपाईँ चलाइलिनुहुन्छ तर तपाईँलाई चलाउने मुड इन्जिन एलर्जी छ इन्जिन एलर्जी तपाईँलाई ड्राइभर बनाइदिनु सरलाई डान्सको जुन कुरा छ डान्स पनि पुरा त्यो तपाईँलाई गराइदिनु भयो सर के यो मतलब तपाईँलाई दयाङ सर नै आप्पा हुनु सक्छ कसरी लाग्यो के भयो. किनभने मेरो पात्र चाहिँ बाहिरी हिरो भन्दा पनि भित्री हिरो थियो. अब जो मान्छे अब को छ भन्नुहोस् त इन्डस्ट्रीमा जो चाहिँ बाहिरबाट भन्दा पनि भित्रबाट हिरो दयाङ राय दायक बाहेक अरू कोही पनि छैन. त्यसैले गर्दाखेरि भाइ मेरो काट सरको टाढाको पावर हो कि नजिकको पावर हो. मेरो टाढाको त सर चेन्ज गरिदिनु. तर सही चोइस सर बहुत उम्दा चोइस छ सर. यो मान्छे जुन चरित्र निभाउन सक्नुहुन्छ मैले भनिसकेँ कलाकारलाई रूप रङ्गले मात्र पहिला परिभाषित गर्थ्यो क्या अब कलाकारिताको कलाकारलाई कलाकारिताले परिभाषित
सरले एउटा बेन्चमार्क बनाइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। धन्यवाद, धेरै धेरै धन्यवाद सर। अब यो फिल्म लाग्दैछ है, सब म दर्शक महानुभावलाई भन्न चाहन्छु, तपाईँ आफ्नो पितालाई प्रेम गर्नुहुन्छ भने अभिव्यक्त गरिदिनुहोस् है। किन भन्दाखेरि यदि फुलले सुगन्ध दिएन भने त्यो कागज भइहाल्छ क्या, माउरीले मुह दिएन भने त्यो झिङ्गा भइहाल्छ। बस एउटा कुरा छ कि आफूभित्र जे छ नि, हँ आफ्नो पिताको माया त छ, तर अभिव्यक्त गरिदिनु। बिना अभिव्यक्तको माया कहाँ माया हो है। आप्पा आउँदैछ 7-13 गते, आफ्नो पितालाई लिएर जानुहोस्, पितासँग बसेर हेर्नुहोस्। पितालाई याद गर्न चाहनुहुन्छ भने पनि आप्पा हेर्नुहोस्, पिताको माया चाहनुहुन्छ भने पनि आप्पा हेर्नुहोस्, पितालाई याद गरिरहनु भएछ भने पनि आप्पा हेर्नुहोस्। सर हामी एउटा एउटा कुरामा बडा इमोसनल कुरा छ, मेरो पिता श्री जो मसँग हुनुहुन्छ उहाँ मेरो बडा, उहाँ मेरो साथी होइन सर, सबैभन्दा मिल्ने साथी, बस त्यो एउटा साथी हो पिता, जो तपाईँको बहुत मिल्ने साथीले तपाईँको तरक्कीमा जलन गर्न सक्छ क्या, तर पिता एउटा साथी हो जसले भन्छ कि सला मभन्दा ठुलो भएर आइज्यो है। त्यही आप्पा बनाउनु भएछ 7-13 गति त्यसको लागि हार्दिक हार्दिक शुभकामना। अनि यसको ब्युटी चाहिँ के छ भने, हामी पहिलोचोटि आफ्टर अ भेरी लङ टाइम नेपाल सँगसँगै इन्डियामा पनि 25 भन्दा बढी थिएटर्समा एकैचोटि June 28 अथवा 7-13 रिलिज गरिरहेछ। अब त हामी पनि आप्पा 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 गर्न सक्छु क्या, यस्तो होइन सर, हाम्रो पुरा फिल्म हलमा खालि यस्तो यस्तोवाला डान्स चल्थ्यो त, अब त हाम्रो पनि उता चल्छ क्या, यस्तो खालको चल्छ, यस्तो यस्तो सर एउटा गरिदिनु कुनै आप्पा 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 आप्पा। ओके सर, बडा खुसी लाग्यो, नाट्यश्वरीको बडा कृपा रहोस् सरहरूलाई, र 7-13 गते जुन सिनेमा लागिरहेछ आप्पा हेर्नु भन्दैछु, जो हेर्दैन त्यसको आप्पालाई माया गर्दैन भने हामी बुझ्छौँ प्लिज, र आप्पा हुनुहुन्छ त लिएर जानु है, मजा आउँछ। ओके सर, जाँदा जाँदै हजुरलाई केही सोध्नु मन लागेछ भाइको, नसोध्नु केही छैन, केही छैन सर, जरुरत छैन, बस तपाईँको पुरा प्रश्न कडा हुनु चाहिन्छ सर, केही छ सर, आप्पा कति कति हेर्नु जाने 7-13 गते 22-23 एउटा सिनेमा हल त उता पनि रिलिज भइरहेछ नि ठाउँमा एकैचोटि, गजब छ सर। खैर आज हामी ट्यालेन्टेड बडा, यो कस्तो छ कि शक्तिशाली मानिस जुन छ बडा नरम हुन्छ, जो कम बोल्छ त्यसैको बोली सुन्न मन लाग्छ। त्यो देहाङ राई जो मेरो मित्र हुनुहुन्छ, बडा ट्यालेन्टेड मान्छे, उहाँसँगको कुराकानी गरेँ, उहाँसँग बसेँ त हामीलाई पनि ट्यालेन्ट सरिहाल्यो क्या, त्यो किडा यता पनि आइहाल्यो, त डिरेक्टर साफ हुनुहुन्छ, उहाँ किडा होइन उहाँ किडा ठुलो किडा, यो डिरेक्टर जुन ट्यालेन्टेड डिरेक्टर छ, यो उहाँको किडाले धेरै कलाकारहरूलाई टोकोस् र बहुत राम्रो राम्रो कलाकार यो नेपालमा जन्मियोस् भन्ने हामी चाहन्छौँ। थ्याङ्क यू सो मच है सर, हाम्रो कार्यक्रममा आइदिनु भयो, धेरै धेरै धन्यवाद। थ्याङ्क यू सो मच, धन्यवाद। हँ हार्दिक वासी, हामी तपाईँलाई थोरै खाएछौँ, धन्यवाद मलाई यस तपाईँको सोमा आउने मौका दिनुभयो, धन्यवाद। ठिक छ सर, मौका त हामीले पायो तपाईँसँग कुराकानी गर्न। खेर आज हामी यस्तो यो बडा स्वतस्फूर्त कलाकार स्वतस्फूर्त डिरेक्टर साहबसँग हामी कुरा गऱ्यौँ, उहाँहरूको चलचित्र आउँदैछ 7-13 गते आप्पा, पितालाई माया गर्नुहुन्छ त आप्पा हेर्नुहोला हाँ। र अर्को जान्दा जाँदै भनिदिन्छु, अहिले यो कार्यक्रम हेर्ने बित्तिकै आफ्नो बुवालाई आइ लभ यू भनिदिनु होला, मजा आइहाल्छ। टेक केयर, बाई। हेलो, दिस इज मी मिठाईलाल, आई नो यु लाइक मी एन्ड लभ मी, लभ गर्नुहुन्छ भनेर मात्र काफी छैन क्या, जतानु परेन, त्यसको निमित्त तपाईँ कान्तिपुर टिभी HD युट्युबमा सब्सक्राइब गर्नुहोस्, लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्, र जसले गर्दा त्यसको विद्या नष्ट भइहाल्छ, गर्नु ल, एकै राख्न यसमा यार, जहिले खाली हुन्छ के हो, सब्सक्राइब गर्नुहोला।